हाई एभ्रिवान। सो यो भिडियोको टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि आज चाहिँ हामी एउटा पिसी बिल्ड गर्न गइरहेको छौँ। यो चाहिँ एउटा मिड रेन्ज पिसी बिल्ड हो जसको बजेटलाई चाहिँ हामीले 1,75,000 रुपियाँमा क्याप गरेका छौँ। अब तपाईँहरूमध्ये धेरैजनाले चाहिँ बजेट पिसी बिल्ड गर्नु भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो त्यो चाहिँ हामी नेक्स्ट टाइम गर्नेछौँ। इनफ्याक्ट अबदेखि चाहिँ हामी 1 मन्थमा एकचोटि चाहिँ एउटा पिसी बिल्ड गर्ने सोचिरहेका छौँ। सो तपाईँहरूलाई कुन कुन प्राइस रेन्जको पिसी बिल्ड हेर्न मन छ त्यो सबै हामीलाई कमेन्ट्समा भन्न चाहिँ नबिर्सिनु होला। भन्यो भने त आजको यो पिसी बिल्ड पनि जीपीयू को प्राइसेसहरु चाहिँ बढेर नआएको भए चाहिँ 1,50,000 जतिमा क्याप हुन्थ्यो होला। तर अनफर्चुनेटली अहिले यो लकडाउनले गर्दा र जीपीयू को प्राइसेसहरु चाहिँ एकदमै हाई भएको कारणले गर्दाखेरि चाहिँ यति अलिकति एक्सपेन्सिभ हुन पुगेको हो। एनीवेज आजको हाम्रो पिसी बिल्डको कम्पोनेन्ट्सहरु चाहिँ यी नै हुन्। यो सबै सामानहरुको प्राइसिङ डिटेल्स र कता किन्ने भनेर चाहिँ म तल डिस्क्रिप्सनमा राख्दिने छु। सो मेक श्योर टु चेक दैट आउट। सुरुमा चाहिँ अभियसली हामीसँग मदरबोर्ड रहेको छ। हामीले चाहिँ MSI को B560M मोर्टार वाइफाई मदरबोर्ड छानेका छौं। यो चाहिँ एउटा डिसेन्ट बजेट मदरबोर्ड हो र इट्स अ बिग अपग्रेड ओभर यो भन्दा अगाडिको B460। यसले चाहिँ र्याम ओभरक्लकिङ पनि सपोर्ट गर्छ र यसमा जम्मा 4 वटा र्याम स्लट्स रहेका छन्। अब यो चाहिँ अझै एक्सपेन्सिभ जी सिरिजको मदरबोर्डहरु जतिको राम्रो चाहिँ छैन, तर इट्स गट गुड VRM टु डिल विथ द CPU वी हैव राइट नाउ। प्लस यसमा चाहिँ वाइफाई 6E सपोर्ट पनि छ र यसको हिट शिल्ड पनि फेयर इनफ नै छ। तपाईले चाहिँ यो भन्दा अलिकति सस्तो B560M बजुका अथवा यो भन्दा अलिकति स्लाइटली एक्सपेन्सिभ र अलिकति बेटर B560M टोमाहक पनि लिन सक्नुहुन्छ। इट्स टोटली योर चोइस। CPU को लागि चाहिँ हामीले लेटेस्ट इन्टेल कोर i5-11400 छानेका छौं। सुरुमा चाहिँ हामी Ryzen 3600 लिने कि यो लिने भन्ने कन्फ्युजनमा थियौं, तर यो i5-11400 को गेमिङ परफर्मेन्स चाहिँ स्लाइटली बेटर भएको कारणले हामीले चाहिँ यही छान्यौं। एन्ड सिन्स इन्टेल CPUहरुमा आउने कुलरहरु चाहिँ मोस्टली ट्र्याश नै हुन्छ, हामीले चाहिँ यो कुलर मास्टरको हाइपर H410R भन्ने कुलर चाहिँ छानेका छौं। यसमा थर्मल पेस्ट पनि इन्क्लुडेड नै आउँछ। सिमिलरली र्यामको लागि चाहिँ हामीले दुईवटा 8GB को XPG भन्ने कम्पनीको 3600 MHz स्पिड र CL14 टाइमिङ्स भएको वाला चाहिँ छानेका छौं। तपाईहरुले चाहिँ 3200 MHz वाला पनि लिन सक्नुहुन्छ। एक्चुअली त्यो चाहिँ अझै सस्तो पर्न जान्छ। स्टोरेजको लागि चाहिँ हामीसँग एउटा 256GB को PCIe Gen 3 NVMe SSD रहेको छ, PNY भन्ने कम्पनीको। हुन त हाम्रो मदरबोर्डले Gen 4 पनि सपोर्ट गर्छ, तर Gen 4 चाहिँ महँगो पर्न जाने भएकोले हामीलाई चाहिँ यही नै ठीक लाग्यो। अरु गेम्सहरु स्टोर गर्नको लागि चाहिँ हामीले यो 1TB को HDD पनि लिएका छौं। मुभिङ अन, GPU को कुरा गर्दा चाहिँ मैले सुरुमा भने जस्तै आजकल GPU को एकदमै सर्टेज छ र प्राइसिङ पनि एकदमै क्रेजी छ आजकल। लकीली हामीले चाहिँ यो GTX 1660 सुपर चाहिँ एकदमै रिजनेबल प्राइसमा पायौं। यो चाहिँ RTX कार्ड हैन र यसमा चाहिँ डेडिकेटेड RT कोर्सहरु छैन, तर यो चाहिँ एउटा राम्रो मिड रेन्ज कार्ड हो र यसमा भएको NVIDIA ड्राइभर्सहरुको मद्दतले गर्दा चाहिँ यु क्यान इन्जोय सम रे ट्रेसिङ अन इट टु। अहिले यस्तो GPU को सर्टेज नभएको भए चाहिँ यो प्राइसमा तपाईले RTX 3060 नै पाउनुहुन्थ्यो, तर sadly that is not the case. मुभिङ अन, हामीले पावर सप्लाई चाहिँ कुलर मास्टरको लिएको छौं 600 वाट को, तर यो मोड्युलर भने चाहिँ हैन। फाइनली केसिङ चाहिँ हामीले यो Asus को टफ GT301 लिएका छौं। यो चाहिँ एउटा ATX मिड टावर हो र बेसिक भन्दाखेरि अलिकति बेटर छ यो, र यसको लुक्स पनि राम्रो भएको कारणले हामीले चाहिँ यो छानेका हौं। ओके, यो सबै कम्पोनेन्ट्सहरुको टोटल प्राइस चाहिँ हामीलाई 1,73,500 रुपियाँ पर्न गएको छ र टेबलमा तपाईले हेर्न सक्नुहुन्छ कि यो प्राइसिङहरु चाहिँ एकदमै कम्पिटिटिभ छ। तपाईले इन्डियाको अथवा US के प्राइसिङ हेर्नु भयो भने पनि। ओके, सो विथ दैट नोट आजको हाम्रो पिसी बिल्ड चाहिँ सुरु गरौँ र सुरुमा चाहिँ हामीहरु मदरबोर्ड फिट गर्छौं। ओके, सो हाम्रो मदरबोर्डबाट सुरु गरौँ। ओके, सो यहाँ भएको ट्रायंगल म्याच गर्नुपर्ने हुन्छ। प्रेसर चाहिँ अप्लाई नगर्ने। Our CPU is done. सेकेन्ड र फोर्थ स्लटमा राख्छौं। यो साइजहरु हेरेर राख्नुपर्ने हुन्छ, सानो र ठुलो। र्याम चाहिँ चट्ट मिलाएर दुईटा साइडमा लक हुन्छ। यो पनि सेम थिङ। ल यसको लागि चाहिँ हामीले यो निकाल्नु पर्छ।
ओके, अब चाहिँ हामी कुलर राख्छौँ हाम्रो। अब हामी हाम्रो स्क्रुजहरू फिट गर्छौँ। यस्तो देखिन्छ हाम्रो फाइनल आउटपुट चाहिँ। अब चाहिँ हामीले यसलाई यहाँ मदरबोर्डमा प्लेस गर्छौँ। ओके, ल हाम्रो यो फिट भयो अहिलेको लागि चाहिँ। अब चाहिँ हामीले यो फ्यानलाई फिट गर्छौँ, तर त्योभन्दा अगाडि फ्यानमा पनि स्क्रुजहरू राख्नुपर्ने हुन्छ। अब हाम्रो कुलर चाहिँ रेडी भइसक्यो। यहाँ माउन्ट गर्नुभन्दा अगाडि चाहिँ फ्यान निकाल्छौँ हामीले। ओके, तर त्योभन्दा पनि अगाडि चाहिँ हामीले यहाँ सिपियुमा थर्मल पेस्ट राख्नुपर्छ। ल अब चाहिँ हामी फ्यान हाल्छौँ। ओके, सिमस ब्याट्रीको टर्न आयो। ओके, सो हाम्रो मदरबोर्ड चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी यो मदरबोर्डलाई केसिङमा फिट गर्छौँ है त। ओके, अब चाहिँ हामी आफ्नो मदरबोर्ड फिट गर्छौँ। ओके, हाम्रो मदरबोर्ड चाहिँ यहाँ केसिङमा फिट भइसकेको छ। अब चाहिँ हामी केबलहरू जोड्छौँ पहिला मदरबोर्डमा, यहाँ पछाडिको। त्योभन्दा अगाडि चाहिँ हार्ड ड्राइभ राखिदिउँ यहीँ, सो द्याट अहिले केबल खोलेपछि अझै मेसी हुँदै जान्छ। ओके, सो हामीले अहिले के गरिरहेछौँ भने हामी चाहिँ वायरहरू यहाँ अगाडि निकालिरहेछौँ हाम्रो मदरबोर्डमा जोड्नको लागि। अरू सबै चाहिँ मैले निकालिसकेँ। अब चाहिँ हामी यहाँ मदरबोर्डमा जोड्छौँ है त। यो टिपलाई चाहिँ यहाँ बाहिरपट्टि पारेर हामी यसलाई जोड्छौँ मजासँगले। त्यसपछि चाहिँ हामी फ्यान जोड्छौँ, फेरि अडियो जोड्छौँ। यहाँ मिलाउनु पर्ने हुन्छ, ठ्याक्क हेरेर चट्ट जोड्छौँ। ओके, लेटेस्ट अपडेट चाहिँ हामीले यहाँ मदरबोर्डमा सबै तारहरू जोडिसकेको छौँ, पावर रिसेटहरू सबैको। अब चाहिँ हामी पिएसयू इन्स्टल गर्छौँ। मैले अघि नै भने जस्तै यो मोड्युलर चाहिँ होइन है, सबै तार यहीँ फिक्स छ। अब यसलाई यतैपट्टि फर्काउने अनि यहाँ भएको तारहरू जोड्ने। ओके, सो मैले चाहिँ यहाँको रिस्पेक्टिभ तारहरू यहाँ जोडेर अगाडि 24 पिन अनि सबै 8 पिन पिसिआई सबै अगाडि निकालिसकेँ होइन। अब चाहिँ हामी यहाँ जोड्छौँ है त सबै मदरबोर्डमा। ओके, सो हामीले सबै केबलहरू यहाँ जोडिसकेपछि हाम्रो नेक्स्ट स्टेप चाहिँ जिपियू हाल्ने हो। यस्तो देखाएको छ केबल जोडेपछि। जिपियूको लागि चाहिँ यु विल ह्याभ टु। ओके, सो हाम्रो जिपियू चाहिँ मैले अघि नै भने जस्तै 1660 सुपर हो। पहिला चाहिँ हामी यो स्क्रु निकाल्छौँ यहाँ, अनि हामीले यहाँ फिट गरेर फेरि यसलाई फिट हालिदिनुपर्छ। लक भयो हाम्रो जिपियू। अब हामी यसलाई स्क्रु इट ब्याक। डन, हाम्रो जिपियू पनि इन्स्टल भइसक्यो। अब चाहिँ हामी पिसिआई केबल जोड्छौँ यसमा। सो हामीले सबै असेम्बल गर्ने कुरा चाहिँ असेम्बल गरिसक्यौँ होइन, र फाइनली चाहिँ इट लुक्स लाइक दिस हियर। अब नेक्स्ट स्टेप चाहिँ हामीले यहाँ पछाडि सबै केबलहरूलाई म्यानेज गरेर यो कभरहरू दुइटै लगाइदिन्छौँ है त। ओके, सो हाम्रो केबल म्यानेजमेन्ट गरेपछि चाहिँ यस्तो देखिएको छ। नट द मोस्ट क्लिनेस्ट, तर यस्तै छ, के गर्ने। अब चाहिँ हामी कभरहरू लगाइदिन्छौँ।
ओके सो हाम्रो एन्टायर पिसी चाहिँ सकिसक्यो बिल्ड गरेर अब चाहिँ यसमा मोनिटरहरू अरू सबै इनपुट डिभाइसेसहरू जोडेर चाहिँ म यसमा विन्डोज इन्स्टल गर्छु एन्ड देन ड्राइभर्सहरू इन्स्टल गरेपछि चाहिँ 1-2वटा गेम हालेर यसको थर्मल क्यापेसिटी चेक गर्छु कतिको स्टेबल छ सबै चेक गरेर आउँछु सो आई विल बी ब्याक इन सम टाइम है त। अनि हामीले अघि एउटा सानो कुरा छुटाएछौँ होइन, यहाँ चाहिँ यसरी यो हेडफोन होल्डर पनि आउँछ, यसरी यहाँ स्क्रु गरेपछि चाहिँ यहाँ हेडफोन झुन्डाउन मिल्यो। हाई एभ्रिवान, सो यो पिसीमा चाहिँ विभिन्न बेन्चमार्क्सहरू रन गरेर अनि यसको गेमिङ टेस्ट गरेर चाहिँ म फिर्ता आइसकेको छु। सो यो पिसीलाई पुरै टेस्ट गरिसकेपछि चाहिँ म के भन्न सक्छु भने अब भ्यालोरेन्ट अनि CSGO र लिग अफ लेजेन्ड्स जस्तो गेमहरूमा चाहिँ पुरै हाइएस्ट सेटिङ्समा पनि यो पिसीमा तपाईँहरूले एकदमै एक्सेलेन्ट FPS पाउनुहुन्छ र अब मोर डिमान्डिङ गेम्सहरू जस्तै साइबरपङ्क अनि असासिन्स क्रिड अनि स्याडो अफ द टुम रेडरमा पनि मिडियम र हाई सेटिङ्समा चाहिँ यो पिसीले राम्रो FPS दिन्छ। र त्यति मात्र नभएर यो पिसीमा चाहिँ हामीले यस्तो थ्रटलिङ इस्युज र थर्मल प्रब्लम्सहरू पनि केही नोटिस गरेनौँ। यो पिसी चाहिँ साइलेन्ट र कुल नै छ। सो यो पिसीमा हामीले रन गरेको बेन्चमार्क्स अनि यसमा खेलेको गेमको FPS चाहिँ म यसपछिको क्लिपमा राखिदिनेछु। सो फर्दर इन्फर्मेसनको लागि चाहिँ तपाईँले त्यो चेकआउट गर्न सक्नुहुन्छ। र मैले सुरुमा भने जस्तै तपाईँलाई अब कुन चाहिँ प्राइस रेन्जको अथवा कस्तो खालको पिसी बिल्ड हेर्न मन छ भनेर तल हामीलाई कमेन्ट्समा भन्न चाहिँ नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।